गिरिजाको नेतृत्वमा रहेको कांग्रेसले एउटा भारतीयहरूलाई सहज तरिकाले नागरिकता दिने कानुन पनि पास गर्यो। यो 57 साल श्रावण 10 गते लालमोहर लाउनको लागि दरबारमा पठाएकोमा राजाले त्यो विषयमा त्यो त राष्ट्रघाती किसिमको यो कानुन छ, यसले के भने विदेशीहरूको नेपाली नागरिकता घुसपेटको ढोका खोलिदिन्छ, यसले देशको स्वतन्त्रता सार्वभौमसत्तामै गम्भीर क्षति पुर्याउँछ भनेर यो त्यति बेला त्यसलाई स्वीकृत गर्नमा रोकिदिएको र तिब्बतमा अशान्ति अथवा तिब्बतमा के भनेदेखि भाँडमैलो मचाउनको लागि नेपाली भूमि चाहिएको, तर त्यसको लागि के हो भने राजा वीरेन्द्र बाधकको रूपमा रहेको। हिजो खम्पा विद्रोहलाई पनि दमन गर्न वीरेन्द्रले भूमिका निभाएको। राजा वीरेन्द्रकै सँग जाने पत्रकारदेखि लिएर त्यहाँका के भने राजनीतिज्ञहरू भए, विभिन्न जो गएका थिए नि, उनीहरू के कुरा भन्छन् भने चिनिया राष्ट्रपति र वीरेन्द्रको बीचमा कुनै सहयोगी नराखिकन के भनेदेखि लामो वार्ता भएको थियो। वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यू, नागरिक अनलाइन टिभीमा म यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु सर। धन्यवाद। तत्कालीन राजा वीरेन्द्रको पूरा परिवार वंशनाश, साथसाथै उहाँका आफन्तहरू पनि शाही परिवारका अन्य सदस्यहरूको त्यो घटना घटेको अहिले 20 वर्ष नागिसकेको अवस्था छ। त्यति बेला बनेको छानबिन आयोग, जसको चाहिँ संयोजक चाहिँ तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय थिए र त्यसको चाहिँ सदस्यका रूपमा चाहिँ सभामुख तारानाथ राणा भाटज्यू रहनु भएको थियो। त्यो समितिले, त्यो छानबिन समितिले गरेको प्रतिवेदनको आधारमा जसरी चाहिँ दिपेन्द्रलाई दोषी देखाइएको थियो, आज 20औं वर्ष बित्दा पनि जनतामा त्यो कुरामा त्यति धेरै भरोसा छैन। अझै पनि जनताहरूमा चाहिँ आशंका रहेको छ, अविश्वास रहेको छ। दरबार हत्याकाण्डको चाहिँ नायके दिपेन्द्र मात्रै होइनन् भन्ने धेरैलाई त्यो लाग्छ। तपाईले यो कुरा अझै पनि नसुल्झिनुमा र दिपेन्द्रलाई चाहिँ दोषी होइन भन्ने जमात पनि ठूलो छ नि त, त्यो किन होला जस्तो लाग्छ यहाँलाई चाहिँ, कि वास्तवमा सत्य पनि त्यही हो? अब हेर्नुहोस्, पहिलो कुरो त यो जुन दरबार हत्याकाण्ड 2058 साल जेठ 19 गते के भने भयो। यो घटना भएको आज के भने 20 वर्ष भइसकेको स्थिति छ र जति बेला यो घटना घट्यो, त्यो घटना धेरै के हो त भने एउटा रहस्यमय घटना थियो र एउटा राष्ट्र प्रमुख त्यसरी रहस्यमय तरिकाले मारिनु भनेको कम गम्भीर कुरा थिएन र तर त्यसको जुन किसिमको खोजबिन, कसले यो हत्या गर्यो अथवा दिपेन्द्र युवराजले मात्रै हो कि यसमा अरू पनि देशी विदेशी शक्तिहरू संलग्न छन् भन्ने विषयमा खोजबिन गर्नेतर्फ त्यति के भनेदेखि ध्यान दिएन। बरु के दियो भने यो घटनालाई के भने ढाकछोप गर्नेतर्फ के भने लागिएको स्थिति थियो त्यति बेलादेखि नै। र यो पटक पटक के भने यो दरबार हत्याकाण्डको विषयमा प्रश्न उठ्छ, तर यसको विषयमा सरकार हजुर दलहरू यस विषयमा के उनीहरू खास आफ्नो अभिव्यक्ति दिने गरेका छैनन्। भएको हुनाले यो घटना चाहिँ के भने धेरै के भनेदेखि रहस्यमय के भनेदेखि भएको हो। अब यसमा हामी हेरौँ यो रहस्यमय किन हो त? दरबारभित्र जुन सुरक्षाको जुन व्यवस्था छ, त्यहाँ सेनाको के भनेदेखि बटालियन नै त्यहाँ के बस्छ। त्यसको काम नै के हो भने दरबारभित्रका राजा लगायतका राजपरिवारका सदस्यहरूलाई सुरक्षा के दिने हो। यो रातको समय त्यो घटना घट्यो, घट्दाखेरि त त्यहाँ के भने गोली चलेको छ, गोली चल्ने त्यत्रो केदेखि आवाज आएको छ, त्यत्रो के राजादेखि लिएर त्यत्रो के व्यक्तिहरूको त्यहाँ के ज्यान गएको छ। त्यहाँको सुरक्षा दिएर बसेको सेनाले कुनै काम कारबाही गरेको भन्ने कुरा कहीँबाट के देखिएको छैन। भनेदेखि कि पहिलो किन के भने त्यहाँको सेना चुप लागेर बस्यो, किन त्यो सुरक्षा दिन तयार के भने हुन गएन, किन उसको आफ्नो कर्तव्य पूरा गर्नतर्फ के लागेन। पछि गर्दा त्यहाँका के भने प्रधान सेनापति प्रज्वल शमशेर राणाले त फेरि कति गैर जिम्मेवारीपूर्ण कुरा गरे भने कि दरबारभित्रको सुरक्षा दिने जिम्मा दिने काम चाहिँ सेनाको होइन भन्ने यस्तो गैर जिम्मेवारी, त्यसले झन् शङ्का उत्पन्न हो। सेना दरबारभित्र के भने सेनाको के बटालियन नै के रहेको छ
हजुर सेनाहरू रहेको त्यो पनि के हो भने प्रशिक्षित सेना हजुर त्यो सम्बन्धमा के भने राजालाई सेक्युरिटी राष्ट्र प्रमुखलाई सुरक्षा दिने किसिमको के सेना छ भने त्यसले एउटा के निकाल्यो भने आशंका के निकाल्यो। अब दोस्रो कुरा के हेर्नुहोस् त्यहाँ जुन घटनाको के हेर्नुहोस् वीरेन्द्रको सम्पूर्ण वंश नै नाश गर्ने योजना भएको त्यसमा देखिन्छ। किनभने एकजना निराजन त छोरा निराजन त बाहिर भएकोलाई पनि त्यहाँ बोलाएको भन्ने कुरा आएको छ। आउँदाखेरि त्यहाँ परिवारको सबै के भनेदेखि वीरेन्द्रको दुईटा छोरा छोरी सबैलाई के गरिएको छ सिद्ध्याइएको छ र अर्को के भने धीरेन्द्रलाई पनि त्यहाँ सिद्ध्याइको केदेखि स्थिति छ र यसले के देखाउँछ भने वीरेन्द्रको वंशको चाहिँ कुनै सदस्य नबाचोस् भन्ने एउटा उद्देश्य राखेको देखिन्छ। त्यसले पनि अर्को शंका के उत्पन्न गरेको छ। अनि तेस्रो भनेको के भने जसले के भने बाउ आमा सबैलाई के भनेदेखि मारे एउटा दिपेन्द्रले भनेको छ। त्यसको कारण के भनेको छ भने उनले दिव्यानीसँग के बिहा गर्न चाहन्थे तर परिवारले के भने त्यसलाई सहमति नदिएको हुनाले त्यही रिसमा के मारेको हो भन्ने किसिमको के गरेको छ भने भन्ने गरिएको छ। तर के भने त्यो तर्क अलिकति के भनेदेखि तर्कसंगत के देखिँदैन। उसले दिव्यानीसँगै के बिहा गर्न के चाहेको भए उसले आफ्नो के युवराज पद त्याग गरेर पनि बिहा गर्न सक्थ्यो होला हैन। अनि फेरि त्यसकै कुरालाई लिएर के भने दिव्यानी बिहा गर्न चाहने ऊ दिपेन्द्र अनि परिवारले कुनै हालतमा नदिएको र त्यो बीचमा उनीहरुको धेरै ठुलो टसल परेको हजुर भन्ने कुरा पनि के देखिएको स्थिति छैन। फेरि के हो भने एउटा चाहिँ जस्तो के भने त्यसरी उलाई बिहा गर्न नदिएको कुराले रिस उठ्दाखेरि यदि आफ्नो के बुवा वीरेन्द्र प्रति उसको रिस थियो कि आमासँग रिस थियो कि भाइ बहिनी सबै सिद्ध्याउनु पर्ने त आवश्यकता त हुँदैन थियो। त्यसले गर्दाखेरि त्यो जुन कारण देखिएको छ नि दिव्यानीको कारणले परिवारै वंश आफ्नो बाउ आमा भाइ बहिनी सबै मारे भन्ने जुन कुरा छ त्यो पनि के विश्वास लायक कुरा देखिएको छैन। फेरि त्यत्रो के व्यक्तिहरू जुन मारिएको छन् त्यो घटनामा दिपेन्द्र एक्लैले गर्न सक्ने अवस्था पनि छैन। अझ त्यहाँ त के भनेको छ भने रक्सी खाएर मातेको लडेको त्यसपछि लगेर के भने के कोठामा सुताइएको भने जस्ता कुराहरू पनि आएको छ। यसले गर्दाखेरि चाहिँ जुन घटनाको जुन प्रकृति हो घटनाक्रम हो ती सबैले गर्दाखेरि दिपेन्द्रले मात्रै अथवा दिपेन्द्रले त्यो घटना के भनेदेखि घटाएको भनेर चाहिँ विश्वास गर्न सकिने अवस्था के भनेदेखि छैन। त्यस अब मान्छेहरूले चाहिँ दरबार हत्याकाण्ड जुन चाहिँ 20औं वर्ष अगाडि घटेको थियो त्यो घटनामा चाहिँ विभिन्न देशी विदेशी शक्तिहरूको पनि त्यसमा चाहिँ खेल छ। उहाँहरूकै सक्रियतामा चाहिँ त्यो घटना घटेको हो भनेर मान्छेहरूले भन्छन्। त्यो पछाडि लगत्तै अब राज संस्था पनि विभिन्न आरोपहरू छोटो समयमै पार गर्दै त्यो समाप्त पनि भयो। अहिले हामी गणतन्त्रमा छौँ भनेपछि देशी विदेशी शक्तिहरूले खेलेकै हुन्छ। त्यहाँ जुन दरबार हत्याकाण्डको सम्बन्धमा यसको पछाडि देशीय शक्ति र विदेशी शक्तिले कसले गर्यो होला भन्दाखेरि त्यो हत्याकाण्डबाट के हुनु पर्यो लाभान्वित हुनु पर्यो। लाभान्वित हुने को छ भन्ने कुरा त खोज्नु पर्यो। स्वाभाविक रूपले शंका गर्दै के जाँदाखेरि त्यसको के खोजबिन गर्दाखेरि अब यसरी हेर्दाखेरि के देखिन्छ भने अलिकति त्यसमा म संक्षिप्त रूपमा के भनेदेखि अनुरोध गरौँ। अब बाह्य शक्तिको हुँदाखेरि नेपालमा बाह्य शक्तिको चाख भएका देशहरू भनेको कुन हुन् त भन्दाखेरि एउटा त चीन भयो भारत भयो अनि पश्चिम मुलुक तीनटा शक्तिहरू नेपालको राजनीतिमा सधैँभरि के भनेदेखि चाख सरोकार राखेका शक्तिहरू हुन्। अब त्यहाँबाट पहिलो जाउँ नेपालको राजनीतिमा प्राय जसो माइक्रो म्यानेज गर्ने धेरै के भनेदेखि चासो राख्ने देश भनेको भारत नै के हो। र त्यति बेला चाहिँ कुन चाहिँ को सत्तामा थियो भारतको के सत्तामा भन्दाखेरि के देखिन्छ भने यो के भनेदेखि 55 सालदेखि हजुर 61 सालसम्म अहिले के भनेदेखि भाजपा को पार्टीको तर्फबाट अटल बिहारी वाजपेयी प्रधानमन्त्री भएको पनि देखिन्छ।
बाह्य शक्ति केन्द्रको आधारमा विश्लेषण गर्दाखेरि भारतको राजनीतिमा मूलत दुईटा के भनेदेखि प्रवृत्तिका राजनीतिक शक्तिहरू छन्। एउटा त्यहाँको रुससँग नजिक भएको राजनीतिक शक्ति जो के आई कांग्रेस मानिन्छ। अर्को भनेको भनेदेखि यो रुसी प्रभाव बढको विकल्पमा पश्चिमाहरूले खडा गरेको त्यहाँको अर्को राजनीतिक शक्ति, उनीहरूको समर्थन सहयोगमा बनेको शक्ति अथवा त्यसरी विकास गरेको शक्ति भनेको के हो? भाजपा नै के भने हो। त्यहाँ त्यति बेला भाजपा के रहेको के स्थिति के भने थियो। अब यो नेपालमा के भने जस्तो के भने जहाँ भारतीयहरू र पश्चिमाहरूको भिन्न किसिमको के भनेदेखि नेपाल नीति हुँदाखेरि एउटा स्थिति, पश्चिमाहरू र भारतको के भनेदेखि एउटै नीति हुँदाखेरि भिन्न स्थिति। अनि त्यसपछि अर्को शक्ति भनेको चीन हो। चीन के भने सधैँभरि नेपाललाई नेपालमा स्थिरता आवश्यक र यहाँ आफ्नो विरोधी शक्तिहरू विदेशी शक्तिहरूको चलखेल गर्ने भूमि नेपाल नबनोस् भन्ने चिनियाहरूको के भनेदेखि रणनीति। यो तीनटा के किसिमको के रणनीति के देखिन्छ। हुँदाखेरि के हो भने यो आउनुहोस् कहाँबाट त्यहाँ अलिकति यसलाई लामो हुन्छ, म संक्षिप्तकरण गर्छु। 56 सालको के भनेदेखि आम निर्वाचन पछि कृष्णप्रसाद भट्टराई के ने प्रधानमन्त्री हुनुभयो। त्यो 56 सालको निर्वाचनमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाको अवस्थामा 52 सालमा सुरु भएको जनयुद्ध छ, त्यो निकै उत्कर्षमा पुगेको अवस्थामा थियो। र कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री हुन साथ उहाँकोले के प्रयास गरेको देखिन्छ भने कि यो माओवादी जुन के जनयुद्ध छ, यो जनयुद्धलाई दमन भन्दा पनि वार्ताद्वारा यसको निकास दिनुपर्छ। दमनतर्फ राख्दाखेरि यसको देश गृह युद्धमा फस्छ, आन्तरिक द्वन्द्वमा फस्छ, त्यो गरी नेपालले धान्न सक्दैन भन्नेको सोच के भनेदेखि कृष्णप्रसाद भट्टराईको के भनेदेखि त्यति बेला रहेको देखिन्थ्यो। अब त्यस्तै गरेर जस्तो दरबारभित्र पनि के भने दुई किसिमको एउटा के प्रवृत्ति देखिन्थ्यो। सैनिक शक्ति प्रयोग गरेर दमन गरेर यो समाधान हुने भने यसले झन् यो दमनतर्फ गइयो भने यसले गृह युद्धको रूप लिन्छ, त्यो देशले के धान्न सक्दैन। यसले चाहिँ अन्ततोगत्ता देशको सार्वभौमता, भौगोलिक अखण्डता, स्वतन्त्रतामा नै के भनेदेखि चुनौतीहरू थप्न सक्छ भन्ने किसिमको दरबारभित्रको राजा वीरेन्द्र लगायतको सोच रहेको र तर ती भित्र अर्को शक्ति के हो भने होइन यसमा के भने द्वन्द्व के भने चर्काउनु पर्ने अथवा के भने माओवादीलाई के भने दमन गरेर के भने जानुपर्ने भन्ने किसिमको जो चाहिँ विशेष गरेर के भनेदेखि पश्चिमाद्वारा उनीहरू के भने प्रभावित रहेका के भने स्थिति के भने त्यो रहेको के भने थियो। र जब भट्टराईले यो आन्तरिक द्वन्द्वमा माओवादी र राज्यको पक्षको बीचको के अरे द्वन्द्वमा फसेको मुलुकलाई उहाँले निकास दिने, वार्ताद्वारा निकास दिने कोसिस गरेको करिब 10 महिना पनि पुग्न नपाइकन गिरिजाप्रसाद कोइरालाले फेरि आफ्नो हातमा सत्ता के लिनुभयो, भट्टराईलाई राजीनामा दिन बाध्य पार्नुभयो। र प्रधानमन्त्री हुन साथ गिरिजाप्रसाद कोइरालाले के सुरु गर्नुभयो भने माओवादीलाई के भनेदेखि दमन गरेर नै ठिक गर्नुपर्छ, वार्ता भन्दा पनि दमन गरेर जाएर ठिक गर्नुपर्छ, त्यसको लागि प्रहरीदेखि लिएर सेना पनि प्रयोग गर्नुपर्छ भन्ने किसिमको धारणा गिरिजाप्रसाद कोइरालाको के भनेदेखि रहेको थियो। त्यति बेला चाहिँ के भने गिरिजाप्रसाद कोइरालाहरूले के भन्ने गर्नुभएको थियो भने यो माओवादीलाई सेना प्रयोग गरेर दमन गर्न पनि सकिन्थ्यो, ठिक गर्न सकिन्थ्यो, तर दरबारले रोकेको कारणले गर्दाखेरि यो के भने यिनीहरूलाई के भनेदेखि यसलाई दमन गरेर ठिक गर्न पनि सकिएन। कोही बेला त दरबारले अथवा राजा के भनेदेखि नै माओवादीलाई संरक्षण दिएको छ भन्ने किसिमका कुराहरू पनि आएको के भनेदेखि स्थिति थियो त्यति बेला। र यही बेला के भने चाहिँ विशेष गरेर त्यति बेला गिरिजाप्रसाद कोइराला भारतीय सत्ताद्वारा बढी प्रभावित निर्देशित के हुनुहुन्थ्यो। यही समयमा एउटा के भने भारतीयहरूले दबाब दिएर एउटा नागरिकता के विधेयक, त्यो खास गरेर भारतीयहरूलाई नागरिकता दिनको लागि त्यो कानुन बनाउनु पर्छ भनेर उनीहरूले के नै दबाब के भनेदेखि दिइरहेको के भनेदेखि थियो। यो यही सम्बन्धमा के भयो भने यो कांग्रेसले
गिरिजाको नेतृत्वमा रहेको काङ्ग्रेसले एउटा भारतीयहरूलाई सहज तरिकाले नागरिकता दिने कानुन पनि पास गर्यो। यो 57 साल श्रावण 10 गते पास गरेको थियो। गरेपछि तर राजाले त्यति बेला के गरे त्यो कानुनलाई भने जब आर्थिक विधेयकको रूपमा पास गरेर लालमोहर लाउनको लागि दरबारमा पठाएकोमा राजाले त्यो विषयमा त्यो त राष्ट्रघाती किसिमको यो कानुन छ, यसले के भने विदेशीहरूको नेपाली नागरिकता घुसपेटको ढोका खोलिदिन्छ, यसले देशको स्वतन्त्रता सार्वभौमसत्तामै गम्भीर क्षति पुर्याउँछ भनेर यो त्यति बेला त्यसलाई स्वीकृत गर्नमा रोकिदिएको र सर्वोच्च अदालतसँग राय मागेको स्थिति थियो। त्यति बेला भारतीय त्यसलाई कानुन त्यो विधेयकलाई त्यही लालमोहर लगाइदिनु पर्यो, त्यसलाई सहयोग गरिदिनु पर्यो भनेर भारतीय के भनेदेखि प्रधानमन्त्रीका त्यति बेला अटल बिहारी वाजपेयीका सुरक्षा सल्लाहकार आएर राजालाई के भने दबाब दिएको भन्ने पनि त्यति बेला चर्चा थियो। तैपनि राजा वीरेन्द्रले त्यो नागरिकता विधेयकलाई कानुनको रूपमा मान्यता दिन अथवा लालमोहर लगाउन अस्वीकार गरेको अहिले कयौं भन्छन् राजा वीरेन्द्रको सँगको र भारतीय यो भाजपा सरकारको बीचको जो मतभेद छ त्यो मतभेद चाहिँ यो नागरिकता विधेयकको कारणले पनि हो, नागरिकता कानुनको सम्बन्धलाई पनि हो र त्यो पनि एउटा दरबार हत्याकाण्डको एउटा कारण हो भनेर पनि भन्ने गरेछन्। कयौं त्यो घटनाक्रमलाई हेर्दाखेरि घटनाक्रमका प्रकृतिहरू हुन्छ र प्रकृतिलाई हेर्दाखेरि र भारतीय सत्ताको इन्ट्रेस्ट त्यसलाई हेर्दाखेरि त्यो जस्टिफाई हुने आधारहरू पनि त्यसमा पाइन्छ एउटा त्यो भयो। त्यसपछि के हो भने यहाँ के आयो भने जब भाजपाको सरकार भारतमा बन्यो, भारतमा बनेपछि पश्चिमाहरू र भारतीयहरूको एउटा समान नेपाल नीति हो। त्योभन्दा अगाडि जति बेला आई काङ्ग्रेसको सरकार हुँदाखेरि त्यही पश्चिमाहरूको र भारतीयहरूको नेपाल नीतिमा भिन्नता रहेको थियो। जब भाजपाको सरकार बनिसकेपछि के हो पश्चिमा र भारतीयहरूको समान नीति बन्यो भन्दाखेरि त्यहाँ त्यसले के देखिन्थ्यो भने कि इन्डो वेस्ट भनौँ न, पश्चिमा र भारतीयहरू नेपालमा यहाँ माओवादीको विरुद्धमा माओवादीलाई पनि कुनै न कुनै किसिमले उचाल्ने र सेना प्रयोग गरेर सेनाद्वारा पनि दमन गर्ने र नेपाललाई आन्तरिक गृहयुद्धमा फसाउने वार्ताद्वारा त्यस्तो समस्या समाधान हुन नदिने उनीहरूले त्यो रणनीति अपनाएको देखिन्थ्यो र त्यसलाई रोक्ने काम कसले गरिरहेको थियो? राजा वीरेन्द्रले रोक्ने काम गरिरहेको त अहिले सेना परिचालन गर्नु हुँदैन, माओवादीलाई वार्ताद्वारा निकास दिनुपर्छ भन्ने किसिमको थियो। तर माओवादी पनि के हो भने त्यति बेला आक्रमक भएर आइरहेको स्थिति थियो। यही बेलामा अब सम्भवतः मलाई लाग्छ चिनियाहरू जसको नेपालमा असुरक्षा अस्थिरता भयो भने त्यसले हाम्रो आफ्नो देशको सुरक्षामा खलल पुर्याउँछ भन्ने किसिमको उनीहरूले सधैँभरि चासो र चिन्ता राख्दै गरेका थिए। उनीहरूले पनि अनि बढी अलिकति पहल कदम गरेको पनि देखिन्थ्यो। त्यो सन्दर्भ के हो भने जब यो दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि अथवा 57 सालको अन्तिमतिर चिनियाहरूको नेपालमा आउजाउ धेरै बढेर गयो। नेपालमा चाहिँ चरम द्वन्द्व माओवादी र सेनाबीचको चरम द्वन्द्व मचाएर नेपालमा आफ्नो अखडा बनाउने भारत र पश्चिमाहरूको जो रणनीति छ त्यो रणनीतिले हाम्रो सुरक्षामा थ्रेट पुर्याउन सक्छ भन्ने सोचेपछि अब त्यसको लागिबाट बचाउनको लागि राजा वीरेन्द्र भन्दा अर्को त विकल्प त रहेन। त्यति बेला का प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई त सेना प्रयोग गरेर दमनै गर्नुपर्छ भनेर लागिरहेको स्थिति थियो। त्यति बेला त इन्डो वेस्टकै रणनीतिलाई गिरिजाले कार्यान्वयन गर्न लागिरहेको स्थिति थियो। त्यो भएपछि त्यति बेला अब त्यसलाई रोक्ने अर्को उपाय भनेको को थियो? राजा वीरेन्द्र मात्रै रहेको भन्ने उनीहरूले मूल्याङ्कन गरेको हुन सक्छ भने त्यो मूल्याङ्कन चिनियाहरूको पनि थियो भनेर पनि भनिन्छ। यही क्रममा यो बाओ
जुन सम्मेलन चीनमा के भनेदेखि आयोजना गरियो, यो चाहिँ 58 सालमा के भने यो भनेदेखि बाओ सम्मेलनको जुन आयोजना के गरिएको थियो, त्यो बाओ सम्मेलनको लागि राजा वीरेन्द्रलाई प्रमुख अतिथिको रूपमा बोलाइयो। प्रमुख अतिथि बोलाउनु भने त के भने विशेष उच्च सम्मान के दिएको स्थिति थियो कि नेपालमा इन्डो वेस्ट भारतीय र पश्चिमाहरूको जुन के भने नेपाललाई एउटा के भने द्वन्द्वको भूमि बनाउने, सामरिक अखडा बनाउने जो रणनीति लिएर के आएका छन्, त्यसलाई के भनेदेखि रोक्नको लागि नै वीरेन्द्रलाई त्यो सम्मेलनमा विशेष सम्मान दिँदै निमन्त्रणा गरिएको थियो भनेर के भनिन्छ। र त्यो निम्त आइसकेपछि मलाई लाग्छ 57 साल फागुनतिर चिनिया के भनेदेखि रक्षा मन्त्रीको नेपालमा के भनेदेखि भिजिट के भने भयो। भइसकेपछि के भने त्यसपछि राजा वीरेन्द्रले बाओ सम्मेलनमा सहभागी हुनुभयो। सहभागी भएपछि त्यति बेला चाहिँ त्यहाँ राजा वीरेन्द्रकै सँग जाने पत्रकारदेखि लिएर त्यहाँ गएका के भने राजनीतिज्ञहरू भए, विभिन्न जो गएका थिए नि, उनीहरू के को कुरा भन्छन् भने चिनिया राष्ट्रपति र वीरेन्द्रको बीचमा कुनै सहयोगी नराखिकन के भनेदेखि लामो के भने वार्ता भएको थियो। र त्यो भइसकेपछि नेपाल के भन्दा जुन फर्केर आइसकेपछि अब यहाँ अहिले मानिस के भन्छन् भने अब राजा वीरेन्द्रकै कारणले इन्डो वेस्टले अथवा भारत पश्चिमाले नेपालमा माओवादी र सेना बीचमा द्वन्द्व गराएर नेपाललाई गृहयुद्धमा फसाउने, त्यसपछि नेपाललाई के भने नेपाललाई सहयोग गर्ने बहानाबाजीमा नेपाललाई एउटा के भने सामरिक के भने अखडा बनाउने जुन रणनीति उनीहरूले के बनाएको थियो, त्यो रणनीति चाहिँ वीरेन्द्रकै कारणले अथवा वीरेन्द्रले चिनियाहरूसँग गरेको के भनेदेखि एउटा समझदारीको कारणले अब त्यो रोकिने स्थिति भयो। त्योभन्दा अगाडि बढ्नको लागि के भने के गर्ने त भन्ने भएपछि के भने अब यो के भने वीरेन्द्रको के भनेदेखि वंशनाश गर्नुपर्छ भन्ने योजना बनाए भन्ने धेरै मान्छेहरूले भन्छन्। र अब एउटा मैले अघि नागरिकताको विधेयक कुरा गरिहालेँ। अब यो के भने राजा के भने वीरेन्द्रको चीनको के भनेदेखि भ्रमणको के भनेदेखि कुरा र यो स्थितिमा के चाहिँ अनि अर्को अब भारतीयहरूले पनि के देख्यो भने यहाँको जुन भारतीय स्वार्थ पूरा गर्नको लागि सधैँभरि राजतन्त्र राजा के भने वीरेन्द्र बाधकको रूपमा भएको देखो। नागरिकता विधेयक भयो, त्यसपछि अरू जलस्रोतका कुराहरू भयो, विभिन्न कुरामा के भयो त भने नेपालको राष्ट्रिय हित हुने गरेर भारतीयहरूले जो के आफ्नो स्वार्थ पूरा गर्न खोज्छ, यहाँको दलहरूलाई त्यसमा के भने त्यसको लागि उसले जो प्रयोग गरेर आफ्नो स्वार्थ पूरा गर्दै आएको त त्यसलाई रोक्ने काम त के गर्यो भने राजा वीरेन्द्रले गरेको हुनाले त्यो भएर उनीहरूको त्यो दुश्मनी र अब पश्चिमाहरूले पनि के देखे भने नेपाललाई आफ्नो सामरिक अखडा के बनाउनु पर्नेको उनीहरूको उद्देश्य के को लागि त भने चीनलाई नियन्त्रण गर्नको लागि अथवा तिब्बतमा अशान्ति अथवा तिब्बतमा के भनेदेखि भाँडमैलो मचाउनको लागि नेपाली भूमि चाहिएको। तर त्यसको लागि के हो भने राजा वीरेन्द्र बाधकको रूपमा रहेको। हिजो के खम्पा विद्रोहलाई पनि दमन गर्न के वीरेन्द्रले भूमिका निभाएको र यहाँको राजतन्त्र अथवा के भने राजा वीरेन्द्र भनेको के भने चीन विरोधी चाहिँ हुन सक्दैन। चीन विरोधी शक्ति नेपालमा चीन विरोधी शक्ति नेपालमा के भनेदेखि नभइकन राजतन्त्रलाई चीन विरोधी नबनाइकन आफ्नो रणनीति के पूरा हुन सक्दैन भन्ने उनीहरूको नै के भने त्यो के स्वार्थ रहेको। त्यसकारण के भने के धेरैले मान्छेले के भन्छन् भने यो दरबार हत्याकाण्ड भनेको चाहिँ भारतीय सत्ता र पश्चिमा सत्ताको संयुक्त रूपमा एउटा के जोइन्ट भेन्चरमा के गरिएको के यो हत्याकाण्ड हो भनेर के भनिन्छ। त्यो हेर्दाखेरि के भने त्यसपछिका त्यो घटनाको प्रकृति हेर्दा पनि त्यो मिल्दोजुल्दो देखिन्छ। त्यसपछि दरबार हत्या वीरेन्द्रको वंशनाश भइसकेपछि दरबार हत्याकाण्डपछि त्यसपछि नेपालको राजनीति जसरी के हो भने अस्थिरताको के एउटा दलदलमा के फस्यो। विदेशीहरूको चलखेलको अखडा, विदेशीहरूको भन्दा नि विशेष त
भारतीयहरू किन पश्चिमाहरूको चलखेलको जुन केदेखि स्थिति बन्यो त्यसले पनि के देखाउँछ भने वीरेन्द्रको हत्याकाण्डमा सम्भावित विदेशी शक्तिहरू इन्डो वेस्ट नै देखाउँछ घटनाले। अहिलेको नि धेरै मान्छेहरूले यो कुरामा शङ्का पनि गरेका छन्। कहीँहरूले त के भने तथ्यसहित नै बोल्ने पनि के नि प्रयास के भनेदेखि गरेका छन्। अब आयो यो विदेशी शक्ति भने अब स्वदेशी शक्ति को होला भन्दाखेरि त जो चाहिँ भारतीय सत्ताद्वारा के भनेदेखि परिचालित मान्छेहरू छन्, उनीहरूको रणनीतिलाई पूरा गर्नको लागि सहयोग गर्ने मान्छे छन्, त्यस्तै गरेर पश्चिमाको रणनीतिलाई सहयोग गर्ने मान्छेहरू छन्। तिनीहरू किन हुन सक्ने सम्भावना छ। हुन्छ सर, अमूल्य समय दिनुभयो। यो 20औं वर्ष पुरानोदेखि एउटा गुत्थीको रूपमा रहेको दरबार हत्याकाण्डको विषयमा यहाँको विचार विश्लेषणका लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद।